हेलो नमस्ते सबैजनालाई, यहाँहरू सबैलाई आजको मेरो न्यू ब्लगमा स्वागत गर्दै र आज चाहिँ 13 जुलाई कवि भानुभक्त आचार्यज्यूको जन्म जयन्ती। सो यहाँहरू सबैलाई भानु जयन्तीको धेरै धेरै शुभकामना दिँदै आज चाहिँ हाम्रो गाउँमा सानो भानु जयन्तीको प्रोग्राम राख्नुभएको रहेछ काव्य स्कुलमा। सो आजको प्रोग्राम के कस्तो हुनेछ यहाँहरूलाई म देखाउनेछु, सबै प्रोग्राम चाहिँ छोटकारीमा देखाउने ट्राई गर्नेछु। हुन्छ, हेर्दै गर्नु होला है त ब्लग। आजको वेदर हेर्नुपर्दाखेरि चाहिँ मजाले घाम लागिरहेछ र प्रोग्राम चाहिँ एकदम साथ दिला जस्तो छ मौसमले। र अहिले चाहिँ हामी काव्य स्कुलको यो ग्राउन्डमा आइसकेका छौँ, यो स्कुलको फ्रन्टमा। यो स्कुल तपाईँ भन्नुहुन्छ भने सानोमा म पनि यो स्कुल पढेको। डान्सर हो, कुन गीतमा डान्स गर्ने? गैरी खेतमा। भाइको चाहिँ के छ अरे? आमा, भरे हेर्नुपर्छ ल हो, भरे हेर्ने म ल। यहाँनिर चाहिँ हाम्रो किचन रहेको छ, खानपिन चाहिँ यहीँ पाक्दछ है। भर्खर रेडी गर्नुहुँदैछ, ला ढिलो हुन्छ है भनेर स्पेसल पाक्दो रहेछ नि त यहाँ। कुकहरू चाहिँ तपाईँहरू हुनुहुन्छ आजको यता स्पेसल? आज त्यो दामी पाक्ने भयो नि त यहाँनिर यहाँ रहेछ दामी भेज। यहाँभित्र पनि अलिकति हेरौँ न है। ला रेडी गरिसक्नु भएछ है त, म भित्रै पसेर हेरेँ है त। अर्जुन भाइले स्पेसल सिबी, यसलाई चाहिँ फ्राइड, यो चाहिँ यो निकालेर पनि फेरि भुट्नु। ए हेलो, खै हेलो गरिदिनु। गुड, दामी नाच्यो नि भाइहरू। यता हेर्नु, आज हाम्रो प्रोग्रामको प्राइजहरू प्याकिङ हुँदैछ गेस्टको लागि, टोपीहरू म्यामहरूले यहाँनिर रेडी गर्नुहुँदैछ। सर हेलो भनिदिनुहोस् न। कटुजा प्राइमेरी स्कुलका माननीय प्रधानाध्यापक महोदय एमएस सुब्बा सरज्यू र यसको साथै हाम्रा युवा भाइ दलबहादुर सुब्बा, नेपाल त नेपाली भाषीहरूकै प्रान्त भयो, त्यस्तै प्रकारले विश्वमा जति पनि छरिएर बसेका नेपाली भाषीहरू छन्, आचार्यले नेपाली भाषाप्रति दिनुभएको योगदानलाई यति विशेष तरिकाले हाम्रो शिक्षकज्यू उहाँले सुनाएर जानुभयो।
छन् ती नीचाहरू। हाम्रो प्रोग्राम गर्ने ठाउँ चाहिँ यस्तै चाहिँ प्रोग्रामको अहिले आधी उधी भइसकेको छ र प्रोग्राम चलिरहेछ। यो चाहिँ हाम्रो सबै स्कुलको प्यारेन्ट्सहरू हुनुहुन्छ, पछाडि पनि यहाँ स्टुडेन्टहरू प्यारेन्ट्सहरू बसिरहनु हुन्छ। जस्तै मुस्कुराउनु सधैँ खुसी भएर, आमा बाबा शिक्षकलाई सधैँ आदर गर, साना साना नानीहरू सिक शिष्टाचार। गाउँ हाम्रो जन्मभूमिको, हाम्रो भारत वर्षको, हाम्रो पुण्य भूमिको। प्रभु नै सबका पालनकारी, प्रभु नै सबका उन्नति औन्नति गर्ने, प्रभु नै सबका हेर्ने भर्ने। परम पारा घुम्दछ जसमा सब संसार, जलचर थलचर ग्रह गण तारा, सूर्य लगायत सुरमणि सार। र मेरा प्यारा विद्यार्थी भाइ बहिनी नानीहरू सबैलाई न्यानो अभिवादन, अनि सम्पूर्ण गाउँले आमा बाबाहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई न्यानो अभिवादन टक्राउँदै भानु जयन्तीको मङ्गलमय शुभकामना व्यक्त गर्दै म छोटकारीमा आफ्नो कुरा यहाँ राख्न चाहन्छु। घाँसीबाट प्रेरणा लिने भानु छन् अचम्मको कवि, नेपाली सत्य नै बने आदर्श आदि कवि। आजलाई मात्र हो कि सदावाको लागि हो, सबै सबै मनलाई साहित्यिक नाम गरेको किरोले पोखाएछ। हामी धेरै साना छौँ, हाम्रो टाउको सानो छ, टाउकोमा विशाल ज्ञान छ। आफ्नो खुसी खोज्दा खोज्दै भुलि गएछु आफ्नो आमा बुवाको इच्छा चाहनाहरू। हात समाई माया गरेर संसार डुलायो, मेरा रहर मेटाउन आफ्नो जीवन भुलायो। रेडी भइसकेको छ र हाम्रो स्कुलको मिसहरूले खाना सर्भ गर्नुहुँदैछ। गेस्टहरू अलरेडी खाना खाएर गइसक्नु भएको छ। आज हाम्रो खानाको भेराइटीमा के रहेछ हामीहरूमा, यहाँ आलुदम रहेछ, मटर पनिर अलिकति यहाँ चाहिँ हाम्रो सानो स्टुडेन्ट खालको खाना हुँदो रहेछ। हेलो म्याम, खानु भएको? अँ मिठो के रहेछ हेरौँ। यहाँ चाहिँ भट्टाभट्टी खाना चल्दो रहेछ। फुपू त यता पाउनु भएछ, फुपू बिजी यहाँ पट्टापट्टि खानु। कस्तो लाग्यो बहिनी, माम कस्तो रहेछ भन त ल, मिठो
यहाँनिर हाम्रो स्टुडेन्टहरूले चाहिँ बट्टावटी हत्तु गलेर खाना खानुहुँदैछ। यता चाहिँ प्यारेन्ट्सहरू हुनुहुन्छ, हाम्रो गाउँलेहरू पनि हुनुहुन्छ, सबैजना खानामा व्यस्त हुनुहुन्छ अहिले। भाइले के खानुभएको? के हो? ए होइन होइन, हवस् भानुभक्तजी, हाम्रो चेलीहरूले फाड्यो। अब स्कुल पक्षबाट या अर्गनाइजको अर्गनाइजिङ कमिटीको पक्षबाट या त स्कुलको पक्षबाट पनि यहाँनिर आजको विविध कार्यक्रमहरू भएको थियो, त्यसको निम्ति सानोतिनो कसरी यहाँहरूलाई प्रदान गरिनेछ? रोलर प्राइमेरी स्कुलबाट आउनुहुने हाम्रा अति आदरणीय अनि वरिष्ठ शिक्षक श्री एन के राईजी। र फाइनली साथीहरू, आजको प्रोग्राम पनि सकिसकेको छ र सकेर पनि म घर आइसकेको छु। र आजको प्रोग्राम के कस्तो लाग्यो सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, अनि मेरो पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला, अनि युट्युबमा हेर्नुहुँदैछ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, र सधैँ सधैँ यसरी नै हजुरको माया अनि सपोर्ट दिइरहनु होला भन्दै आजको मेरो छोटो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। सबैजना सुखी रहनुहोला, खुसी रहनुहोला। See you, bye-bye.